आज म विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमध्ये एक विश्वविद्यालयको दीक्षान्त समारोहमा उपस्थित हुन पाउँदा निकै सम्मानित महसुस गरिरहेको छु। म तपाईहरूलाई साँचो भन्न चाहन्छु कि म कुनै पनि कलेजबाट पास आउट भएको छैन र आज पहिलोपटक म कुनै कलेजको स्नातक समारोहको यति नजिक पुगेको छु। आज म तपाईँलाई मेरो जीवनको 3वटा कथा सुनाउन चाहन्छु। धेरै केही छैन, केवल 3 कथाहरू। पहिलो कथा डट्स कनेक्टको बारेमा हो। रेड कलेजमा भर्ना भएको 6 महिनामै मैले पढाइ छोडेको थिएँ र त्यसपछि पनि 18 महिनासम्म म त्यहाँ जान थालेँ। त्यसो भए मैले कलेज किन छोडेको भन्ने प्रश्न उठ्न सक्छ। वास्तवमा यो मेरो जन्म हुनुभन्दा पहिले नै सुरु भएको थियो। मलाई जन्म दिने आमा एक जवान अविवाहित स्नातक विद्यार्थी थिइन्। उनी मलाई धर्मपुत्रको लागि कसैलाई दिन चाहन्थिन्, तर उनको चाहना कोही कलेजको स्नातकले मात्र मलाई ग्रहण गरोस् भन्ने थियो। त्यसपछि सबै कुरा सेट भयो र मलाई एक वकिल र उनकी श्रीमतीले एडप्ट गर्ने कुरा भयो। तर अचानक उनीहरूले आफ्नो मन परिवर्तन गरे र उनीहरूले बालक नभएर बालिका चाहन्छन् भन्ने निर्णय गरे। त्यसपछि मध्यरातमा मेरा आमा बुवाले, जो त्यसबेला प्रतीक्षा सूचीमा थिए, उनीहरूलाई फोन गरेर भने, हाम्रो बच्चा छ, के तपाईँ उसलाई एडप्ट गर्न चाहनुहुन्छ? र उताबाट तुरुन्तै हुन्छ भने। पछि मेरो जन्मदिने आमाले थाहा पाइन् कि मेरी आमा कलेजको स्नातक थिएनन् र मेरो बुबा पनि हाई स्कुलको स्नातक थिएनन्। त्यसैले उनले अन्तिममा एडप्ट पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरिन्। तर केही महिनापछि उनी राजी भइन्, किनभने मेरा सम्भावित अभिभावकले मलाई कलेज पठाउने बाचा गरेका थिए। मेरो जीवन यसरी सुरु भयो र 17 वर्षपछि म कलेज गएँ। तर गल्तीले मैले स्ट्यानफोर्ड जस्तै महँगो कलेज रोजेँ। मेरा मजदुर अभिभावकको सबै बचत मेरो शिक्षामा खर्च हुन थाल्यो। 6 महिनापछि मैले यस अध्ययनको कुनै महत्त्व देखेको थिएन। मलाई थाहा थिएन म मेरो जीवनमा के गर्न चाहन्छु र कलेजले मलाई कसरी मद्दत गर्नेछ भन्ने पनि थाहा थिएन र म मेरा आमाबुबाको जीवनभरको बचत खर्च गर्दै थिएँ। त्यसैले मैले कलेज छोड्ने निर्णय गरेँ र सोचेँ कि जे हुन्छ राम्रो हुन्छ। त्यतिबेला यी सबै मेरा लागि निकै डरलाग्दा थिए। तर जब म अहिले फर्केर हेर्छु, मलाई लाग्छ कि मेरो जीवनको सबभन्दा राम्रो निर्णय थियो त्यो। कलेज छोड्ने बित्तिकै मैले रुचि नभएका कक्षाहरू गर्न छोडेँ र आफ्नो रुचिका कक्षाहरू मात्र जोइन गर्न थालेँ। यो सबै त्यति सजिलो थिएन। मसँग बस्ने ठाउँ थिएन, त्यसैले साथीहरूको कोठामा भुइँमा सुत्नु पर्थ्यो। कोकको बोतल फिर्ता गरेर कमाएको पैसाले खाना खान्थेँ। हप्तामा कम्तीमा एक पटक पेटभरि खाना खान सकियोस् भनेर म हरेक आइतबार राति 7 माइल हिँडेर हरेकृष्ण मन्दिर जान्थेँ। मलाई यो गर्न मन पर्थ्यो। मेरो जिज्ञासा र अन्तर्दृष्टिको कारण मैले मेरो जीवनमा जे गरे पनि पछि त्यो मेरो लागि अमूल्य साबित भयो। यसलाई म एउटा उदाहरण मार्फत व्याख्या गर्दछु। सायद त्यतिबेला रेड कलेज देशको सबभन्दा राम्रो ठाउँ थियो जहाँ क्यालिग्राफी सिकाइन्थ्यो। कलेज क्याम्पसका हरेक पोस्टर, हरेक लेभलमा सुन्दर हातले क्यालिग्राफ गरिएको थियो। मैले कलेज छोडेकोले मलाई सामान्य कक्षाहरू गर्न आवश्यक थिएन। त्यसैले मैले क्यालिग्राफीको कक्षा लिने र राम्रोसँग सिक्ने निर्णय गरेँ। मैले सेरिफ र सेन्स सेरिफ टाइपफेसहरू, विभिन्न अक्षरहरूको बीचमा स्पेस कसरी क्रिएट गर्ने र राम्रो टाइपोग्राफीलाई केले उत्कृष्ट बनाउँछ भन्ने कुरा सिकेँ। यो सुन्दर थियो, यो ऐतिहासिक थियो, यो यति कलात्मक थियो कि यो विज्ञानद्वारा कब्जा गर्न सकिँदैन थियो र यो मलाई धेरै आकर्षक लाग्थ्यो। त्यसबेला जीवनमा यी चिजहरू प्रयोग गर्छु भनेर सोचेको थिएन। जब हामीले पहिलो म्याकिन्टस कम्प्युटर बनाएका थियौँ, मैले यसलाई म्याकमा डिजाइन गरेँ र यो सुन्दर टाइपोग्राफीसँगको संसारको पहिलो कम्प्युटर भयो। यदि मैले कलेजमा क्यालिग्राफीमा प्रवेश नगरेको भए म्याकमा कहिल्यै पनि मल्टिपल टाइपफेसेस वा प्रोपोर्सनल्ली स्पेस्ड फन्ट्सहरू हुने थिएनन् र त्यस्तै विन्डोजले म्याकको कपी बनाएको थियो। त्यसैले यो सबै कुनै पनि पर्सनल कम्प्युटरमा हुँदैन थियो। यदि मैले ड्रप आउट नगरेको भए म ती क्यालिग्राफी कक्षाहरू लिन सक्ने थिइनँ र अहिले पर्सनल कम्प्युटरमा जुन फन्ट्सहरू छन् ती फन्ट्सहरू पनि हुने थिएन। अवश्य पनि जब म कलेजमा थिएँ त्यतिबेला भविष्य हेरेर यी डट्सहरू जडान गर्न असम्भव थियो। तर 10 वर्षपछि फर्केर हेर्दा सबै कुरा स्पष्ट देखियो। तपाईँ भविष्य हेरेर डट्सहरू जडान गर्न सक्नुहुन्न, तपाईँ पछाडि हेरेर मात्र डट्सहरू जडान गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले विश्वास गर्नुपर्छ कि अहिले जे भइरहेको छ त्यो कुनै न कुनै रूपमा तपाईँको भविष्यसँग जोडिएको छ। तपाईँलाई कुनै न कुनै कुरामा, तपाईँको हिम्मतमा, तपाईँको भाग्यमा, तपाईँको जीवनमा, तपाईँको काममा वा अन्य कुरामा विश्वास हुनुपर्छ, किनभने डट्सहरू फ्युचरमा कनेक्ट हुनेछन् भन्ने सत्य कुरामा विश्वास राख्दा तपाईँलाई पूर्ण रूपमा फरक महसुस हुन्छ र तपाईँलाई हृदयको आवाज सुन्न सक्ने हिम्मत मिल्छ। जब तपाईँ पुरै फरक बाटोमा हिँड्नुहुन्छ, यसले तपाईँलाई अरू मानिसहरूभन्दा फरक बनाउनेछ। There are many different types of traders. There are the ones who follow their instincts or those that research. मेरो दोस्रो कथा प्रेम र हानिको बारेमा हो। म भाग्यमानी थिएँ। मैले चाँडै मैले मन पराएको कुरा भेट्टाएँ। बोझ र मैले 20 वर्षको हुँदा मेरो बुबाको ग्यारेजबाट एप्पल सुरु गरेका थियौँ। हामीले धेरै मेहनत गर्यौँ र 10 वर्षमा एप्पल 2 व्यक्तिबाट बढेर $2 बिलियन र 4000 व्यक्तिको कम्पनी बन्यो। हामीले भर्खरै हाम्रो शानदार सिर्जना म्याकिन्टसलाई 1 वर्ष अघि जारी गरेका थियौँ। म 30 वर्षको भएको थिएँ। त्यो बेला मलाई कम्पनीबाट निकालियो। तपाईँले सिर्जना गरेको कम्पनीबाट तपाईँलाई कसरी निकालिन सक्छ? एप्पल बढ्न थालेपछि हामीले एक बुद्धिमान व्यक्तिलाई काममा राखेका थियौँ जसले कम्पनीलाई अघि बढाउन मसँग काम गर्नेछ भन्ने सोचेको थिएँ। पहिलो वर्षमा सबै राम्रो भयो, तर त्यसपछि
त्यसपछि कम्पनीको फ्युचर भिजनलाई लिएर हामीबीच विवाद हुन थाल्यो। यो कुरा सञ्चालक समितिसम्म पुग्यो र उनीहरूले पनि त्यही व्यक्तिको समर्थन गरे। त्यसैले 30 वर्षको उमेरमा मलाई कम्पनीबाट निकालियो र सार्वजनिक रूपमा निकालियो। मेरो सम्पूर्ण व्यस्त जीवनको फोकस एनर्जी अब गएको थियो। अब सबै सकिएको थियो। मलाई साँच्चै थाहा थिएन कि अर्को केही महिना अब मैले के गर्ने। मैले यी सबैलाई सहजै एक्सेप्ट गरेँ र अघिल्लो पुस्ताका उद्योगपतिहरूलाई निराश बनाएको महसुस गरेँ। मैले डेभिड प्याकर्ड र बब नोट्सलाई भेटेँ र सबै कुरा यस्तो भएकोमा माफी मागेँ। म एक ठुलो सार्वजनिक असफल पर्सन थिएँ। एकपटक मैले भ्याली छोड्ने पनि सोच बनाएँ, तर बिस्तारै मैले महसुस गरेँ कि म अझै पनि आफ्नो कामको लागि प्यासिनेट छु र एप्पलमा भएको घटनाले गर्दा मेरो जोस अलिकति पनि घटेको थिएन। मलाई अरू कसैले एक्सेप्ट नगरे पनि मलाई मेरो काम मन पर्थ्यो। त्यसैले मैले फेरि एकपटक सुरु गर्ने सोच गरेँ। मैले त्यसबेला यो देख्न सकिनँ, तर अब मलाई लाग्छ कि मलाई एप्पलबाट निकाल्नुभन्दा राम्रो केही पनि हुन सक्दैन थियो। सफल हुनुको बोझ अब बिगिनरको हल्कापनमा परिणत भएको थियो। म फेरि एकपटक धेरै हलुका महसुस गर्दै थिएँ। यही स्वतन्त्रताको कारणले गर्दा मेरो जीवनको सबभन्दा रचनात्मक अवधिमा प्रवेश गर्न सक्षम भएँ। अर्को 5 वर्षमा मैले एउटा कम्पनी नेक्स्ट र अर्को कम्पनी पिक्सार सुरु गरेँ। यस समयमा मैले एक अद्भुत महिलालाई भेटेँ जो पछि मेरो श्रीमती भइन्। पिक्सारले संसारको पहिलो कम्प्युटर एनिमेटेड चलचित्र टोय स्टोरी सिर्जना गर्यो र हाल विश्वको सबभन्दा सफल एनिमेसन स्टुडियो हो। एप्पलले अप्रत्याशित कदम चाल्यो र नेक्स्ट किन्यो र म एप्पलमा फेरि फर्किएँ। आज एप्पलले नेक्स्टद्वारा विकसित प्रविधिलाई प्रयोग गर्दछ। अब लोरेन र मेरो सुन्दर परिवार छ। म पूर्ण विश्वासका साथ भन्न सक्छु, यदि मलाई एप्पलबाट निकालिएको हुँदैन थियो भने यीमध्ये कुनै पनि काम मद्वारा हुँदैन थियो। यो एक तितो मेडिसिन थियो, तर मेरो विचारमा बिरामीलाई यसको आवश्यकता थियो। कहिलेकाहीँ जीवनले तपाईँलाई यसरी हिर्काउँछ, त्यो टाइममा आफ्नो विश्वास गुमाउनु हुँदैन। म ढुक्कका साथ भन्न सक्छु कि मेरो कामलाई माया गरेकोले नै म अघि बढ्दै गएको हुँ। तपाईलाई के मनपर्छ भनेर जान्न जति महत्त्वपूर्ण छ, तपाईलाई साँच्चै रमाइलो गर्ने काम खोज्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। तपाईको काम तपाईको जीवनको ठूलो हिस्सा हुनेछ। सन्तुष्ट हुनुको एकमात्र तरिका भनेको त्यो गर्नु हो जुन कामलाई तपाई साँच्चै महान मान्नुहुन्छ, र महान काम गर्ने एकमात्र तरिका भनेको आफूलाई मनपर्ने काम गर्नु हो। यदि तपाईले अहिलेसम्म त्यो काम फेला पार्नु भएको छैन भने नरोकिनुहोस्, यसको खोजी गरिरहनुहोस्। हृदयसँग जोडिएको सबै चिजहरू जस्तै तपाईले यसलाई फेला पारेपछि थाहा पाउनुहुनेछ, र सम्बन्धमा भए जस्तै यो पनि समयसँगै राम्रो हुनेछ। त्यसैले खोजिरहनुहोस्, नरोकिनुहोस्। मेरो तेस्रो कथा मृत्युको बारेमा हो। जब म 17 वर्षको थिएँ, मैले एउटा कोर्स पढेको थिएँ जुन यस प्रकारको थियो: यदि तपाईँ हरेक दिन तपाईको अन्तिम दिन जसरी जिउनुहुन्छ भने तपाईँ एक दिन सही साबित बन्नुहुनेछ। यसले मेरो दिमागमा छाप छोड्यो र त्यसपछि गत 33 वर्षदेखि म हरेक बिहान उठ्छु, ऐनामा हेर्छु र आफैलाई यही प्रश्न सोध्छु: यदि आज मेरो जीवनको अन्तिम दिन हुन्थ्यो भने के मैले आज गर्न लागेको काम गर्ने थिएँ? र जब लगातार धेरै दिनको लागि जवाफ होइन भन्ने मिल्छ, तब म बुझ्छु कि केही परिवर्तन गर्नु आवश्यक छ। म चाँडै मर्नेछु भन्ने सम्झनाले मेरो जीवनमा ठूला निर्णयहरू गर्न मलाई सबभन्दा धेरै मद्दत मिल्छ, किनकि जब एकपटक मृत्युको बारेमा सोच्छु, सबै अपेक्षाहरू, सबै घमण्ड, असफलताको सबै डर हराउँछ र केवल महत्त्वपूर्ण कुरा मात्रै बाँकी रहन्छ। कुनै दिन हामी मर्नेछौँ भन्ने सम्झना नै कुनै पनि कुरा गुमाउने डर हटाउने उत्तम उपाय हो। तपाईँ पहिले नै खाली रित्तो हुनुहुन्छ, आफ्नो मनको कुरा नसुन्नुपर्ने कुनै कारण छैन। करिब 1 वर्ष अघि मात्रै मलाई क्यान्सर भएको पत्ता लाग्यो। बिहान जब 37 मा स्क्यान गरियो, जसमा मेरो प्यानक्रियाजमा ट्युमर भएको स्पष्ट देखियो। प्यानक्रियाज भनेको के हो मलाई थाहा थिएन। मलाई निको नहुने क्यान्सर भएको र मसँग बाँच्नको लागि 3 देखि 6 महिना मात्र बाँकी रहेको डाक्टरले पूर्ण आत्मविश्वासको साथ बताए। डाक्टरले मलाई घर गएर मेरा सबै चिजहरू मिलाउन सल्लाह दिए, जसको सिधा अर्थ डाक्टरको भाषामा मर्ने तयारी गर्नुहोस् भन्ने थियो। यसको अर्थ यो थियो कि तपाईले सबै कुरा व्यवस्थित गर्नुहोस् ताकि तपाईको परिवारले तपाईपछि थोरै मात्र पीडा र समस्याको सामना गर्नु परोस्। यसको अर्थ यो थियो कि तपाई सबैलाई अलविदा भन्नुहोस्। Nervous about your driving test? Prepare with the Driving Test Routes app. Practice on exam routes with मैले डायग्नोसिसको साथमा दिनभर बिताएँ। साँझमा मेरो बायोप्सी भयो, जहाँ मेरो घाँटीबाट, मेरो पेटबाट मेरो आन्द्रामा इन्डोस्कोप घुसाइयो र सुईको मद्दतले केही ट्युमरको सेल निकालियो। म अचेत थिएँ, तर त्यहाँ उपस्थित मेरी श्रीमतीले मलाई भनिन्, जब डाक्टरले माइक्रोस्कोप मुनि मेरो कोषहरू हेरे, उनी त्यहीँ रोए, किनभने कोषहरू हेरेपछि डाक्टरले बुझे कि मलाई धेरै दुर्लभ प्रकारको प्यानक्रियाटिक क्यान्सर छ, जुन शल्यक्रियाद्वारा निको पार्न सकिन्छ। मेरो शल्यक्रिया भयो र सौभाग्यवश म अहिले ठिक छु। म यसअघि मृत्युको यति नजिक कहिले पनि पुगेको थिइनँ र आगामी केही दशकसम्म पनि नपुग्ने आशा गर्छु। यो सबै देखेपछि म अझ ढुक्क भएर भन्न सक्छु कि मृत्यु एक उपयोगी तर विशुद्ध बौद्धिक रचना हो। मर्न कसैलाई रहर हुँदैन। स्वर्ग जान चाहनेहरू पनि त्यहाँ पुग्नको लागि मर्न चाहँदैनन्। यद्यपि मृत्यु हामी सबै पुग्नै पर्ने ठाउँ हो। यसबाट आजसम्म कोही पनि बचेका छैनन् र यो हुनुपर्छ, किनभने मृत्यु यस जीवनको सबभन्दा ठूलो आविष्कार हो। यसले जीवन परिवर्तन गर्छ, पुरानोको अन्त्य गर्छ र नयाँको लागि बाटो खोल्छ। र यसपटक तपाईँ नयाँ हुनुहुन्छ, तर धेरै होइन। केही दिनमा तपाईँ पनि बुढो हुनुहुन्छ र बाटोबाट टाढा हुनुहुनेछ। म यति नाटकीय भएकोमा माफ गर्नुहोस्।
तर यो सत्य हो। तपाईँको समय सीमित छ, त्यसैले यसलाई अरू कसैको जीवन जिउन बर्बाद नगर्नुहोस्। बेकारको विचारमा नफस्नुहोस्। आफ्नो जीवन अरूको भनाइमा नचलाउनुहोस्। अरूको विचारको कोलाहलमा आफ्नो भित्री आवाजलाई दबाउन नदिनुहोस्। र सबभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो हृदय र अन्तर्ज्ञान सुन्नुहोस्। उनीहरूलाई पहिले नै थाहा हुन्छ कि तपाईँ वास्तवमा के बन्न चाहनुहुन्छ। त्यसैले आफ्नो दिलको आवाज सुन्नुहोस्। अरू सबै नगण्य छन्। म जवान छँदा एउटा अद्भुत प्रकाशन थियो, द होल अर्थ क्याटलग, जुन मेरो पुस्तकको बाइबलमध्ये एक थियो। मालोन पार्कबाट टाढा बस्ने स्टीवर्ट ब्रान्ड नामक व्यक्तिले यसलाई काव्यात्मक स्पर्श दिएका थिए। यो 60 को दशकको कुरा थियो, जब त्यहाँ कुनै कम्प्युटर र डेस्कटप थिएन। यो सम्पूर्ण क्याटलग टाइपराइटर, कैँची र पोलोरोइड क्यामेराको सहयोगमा सिर्जना गरिएको थियो। यो गुगल अस्तित्वमा आउनुभन्दा 35 वर्ष अगाडि नै गुगललाई किताबमा परिणत गरिए जस्तै थियो। यो एउटा आदर्श थियो, उत्कृष्ट उपकरणहरू र उत्कृष्ट विचारले भरिएको। स्टीवर्ट र उनको टोलीले द होल अर्थ क्याटलगको धेरै अङ्कहरू प्रकाशन गरे र अन्तिममा एक अन्तिम अङ्क प्रकाशन गरे। यो 70 को दशकको 20 तिर थियो र म तपाईँहरूको उमेरको थिएँ। अन्तिम संस्करणको पछाडिको कभरमा बिहानको गाउँको सडकको चित्र थियो र त्यो तस्बिरको तल लेखिएको थियो, स्टे हङ्ग्री स्टे फुलिस। यो उनको अन्तिम विदाई सन्देश थियो जब उनले हस्ताक्षर गरे, स्टे हङ्ग्री स्टे फुलिस। र यो मैले सधैँ मेरो लागि मागेको छु। र अब जब तपाईँ सबै यहाँबाट स्नातक हुनुहुन्छ, म तपाईँको लागि पनि यही चाहन्छु, भोको रहनुहोस्, मूर्ख रहनुहोस्, स्टे हङ्ग्री स्टे फुलिस। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। One of the reasons I'm here is because I need your help. If you've looked at computers, they look like garbage. All the great product designers are off designing automobiles or they're off designing buildings. Hardly any of them are designing computers. We're going to sell those 3 million computers this year. We're going to sell those 10 million computers in '86, whether they look like a piece of shit or they look great. And it doesn't cost any more money to make it look great. There are going to be these objects, this new object that's going to be in everyone's working environment and is going to be in everyone's educational environment and is going to be in everyone's home environment. And we have a shot at putting a great object there, or if we don't, we're going to put one more piece of junk object there. People are going to be spending more time interacting with these machines than they do interacting with their big automobile machines today. People are going to be spending 2-3 hours a day sometimes interacting with these machines. And so the industrial design, the software design, and how people interact with these things certainly must be given the consideration that we give automobiles today, if not a lot more. Somebody taught me a long time ago a very valuable lesson, which is if you do the right things on the top line, the bottom line will follow. And what they meant by that was if you get the right strategy, if you have the right people, and if you have the right culture at your company, you'll do the right products, you'll do the right marketing, you'll do the right things logistically and in manufacturing and distribution. And if you do all those things right, the bottom line will follow. To me, marketing is about values. This is a very complicated world. It's a very noisy world. And we're not going to get a chance to get people to remember much about us. No company is. And so we have to be really clear on what we want them to know about us. Now, Apple, fortunately, is one of the half a dozen best brands in the whole world. Right up there with Nike, Disney, Coke, Sony. It is one of the greats of the greats, not just in this country, but all around the globe. And, but even a great brand needs investment and caring if it's going to retain its relevance and vitality. And the Apple brand has clearly suffered from neglect in this area in the last few years. And we need to bring it back. The way to do that is not to talk about speeds and feeds. It's not to talk about MIPS and megahertz. It's not to talk about why we're better than Windows. The dairy industry tried for 20 years to convince you that milk was good for you. It's a lie, but they tried anyway. And the sales were going like this. And then they tried Got Milk, and the sales are going like this. Got Milk doesn't even talk about the product. Matter of fact, it focuses on the absence of the product. But the best example of all, and one of the greatest jobs of marketing the universe has ever seen is Nike. Remember, Nike sells a commodity. They sell shoes. And yet, when you think of Nike, you feel something different than a shoe company. In their ads, as you know, they don't ever talk about the products. They don't ever tell you about their air soles and why they're better than Reebok's air soles. What does Nike do in their advertising? They honor great athletes
and they honor great athletics. That's who they are. That's what they are about. Apple spends a fortune on advertising. You'd never know it. You'd never know it. So when I got here, Apple just fired their agency. They were doing a competition with 23 agencies that, 4 years from now would have picked one. And we blew that up, and we hired Chiat, the ad agency that I was fortunate enough to work with years ago. We created some award-winning work, including the commercial voted the best ad ever made in 1984 by advertising professionals. And we started working about 8 weeks ago. And the question we asked was, our customers want to know who is Apple and what is it that we stand for? Where do we fit in this world? And what we're about isn't making boxes for people to get their jobs done, although we do that well. We do that better than almost anybody in some cases. But Apple's about something more than that. Apple, at the core, its core value, is that we believe that people with passion can change the world for the better. That's what we believe. And we've had the opportunity to work with people like that. We've had an opportunity to work with people like you, with software developers, with customers who have done it in some big and some small ways. And we believe that in this world, people can change it for the better. And that those people that are crazy enough to think they can change the world are the ones that actually do. And so what we're going to do in our first brand marketing campaign in several years is to get back to that core value. A lot of things have changed. The market's a totally different place than it was a decade ago. And Apple's totally different, and Apple's place in it is totally different. And believe me, the products and the distribution strategies and the manufacturing are totally different, and we understand that. But values and core values, those things shouldn't change. The things that Apple believed in at its core are the same things that Apple really stands for today. And so we wanted to find a way to communicate this. And what we have is something that I'm very moved by. It honors those people who have changed the world. Some of them are living, some of them are not. But the ones that aren't, as you'll see, you know that if they'd ever used a computer, it would have been a Mac. And the theme of the campaign is Think Different. It's the people, honoring the people who think different and who move this world forward. And it is what we are about. It touches the soul of this company. So I'm going to go ahead and roll it, and I hope that you feel the same way about it I do. Here's to the crazy ones, the misfits, the rebels, the troublemakers, the round pegs in the square holes, the ones who see things differently. They're not fond of rules, and they have no respect for the status quo. You can quote them, disagree with them, glorify or vilify them, but the only thing you can't do is ignore them. Because they change things. They push the human race forward. And while some may see them as the crazy ones, we see genius. Because the people who are crazy enough to think they can change the world are the ones who do.